संगीत, समाज हो संगीत, निश्चल हृदय को आवाज हो संगीत। नमस्कार, नेपाल टीविजन को साप्ताहिक कार्यक्रम संगीत तरंग को आज को श्रृंखला में यहाँ स्वागत है। म अनिता चलाउने। कार्यक्रम संगीत तरंग में हमें नेपाली सांगीतिक क्षेत्र का ख्यातिप्राप्त कलाकारहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईहरु समक्ष निरंतर ल्याउने प्रयास गर्छौं। त्यसै अन्तर्गत आज को कार्यक्रम में हुनुहुन्छ लोकप्रिय संगीतकार महेश खड्का। मेरो आँखामा के छ सागर सागर, मेरो शिरमा के छ बादल बादल। आँखाको सागर नेपाली सांगीतिक क्षेत्र को एक अत्यन्तै गहकिलो नाम हो महेश खड्का। लुक्छौ कि सागरमा, लुक्छौ कि बादलमा हो। मेरो आँखामा के छ सागर सागर, मलाई फुल्न देऊ, जुनको ज्योति आज मन उडेर भाग्छ, म मर्ने बेला तिमी चाहिँ आउनु, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बल गरेर त्यो म नेता, नोगेन जस्ता लोकप्रिय गीतहरूमा सङ्गीत भरेर महेश खड्काले नेपाली सङ्गीत सागरलाई उपहार स्वरूप प्रदान गरिसक्नु भएको छ। बुबा गणेश बहादुर खड्का, आमा रामदेवी खड्काको कोखबाट विक्रमसम्म 2030 पौष 10 गते खोटांग जिल्लाको सिमपानीमा महेश खड्काको जन्म भएको हो। ए बतास मेरो मन भयो हतास, ए बतास मेरो मन। सानैदेखि गाउँघरमा हुने विभिन्न सांगीतिक कार्यक्रममा भाग लिने महेश खड्कालाई सानैदेखि नेपाली संगीत क्षेत्रप्रति निकै लगाव थियो। चलचित्र त्रिभुणीले महेश खड्कालाई संगीतकारका रूपमा स्थापित गरायो, जुन गीत थियो मेरो आँखामा के छ सागर सागर। मेरो आँखामा के छ सागर सागर, मेरो शिरमा के छ बादल बादल। आँखाको सागर निर्मल निर्मल, शिरको बादल शीतल शीतल। डुब्छौ कि सागरमा, लुक्छौ कि बादलमा, हे डुबे म सागरमा, लुक्छौन बादलमा। विगत 25 वर्षदेखि निरन्तर सांगीतिक क्षेत्रमा समर्पित उनै महेश खड्कासँग आज हाम्रो भेट भएको छ। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ, हो आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ, उनकै नजिक जाऊ, उनीसँगै माया लाऊ, उनकै नजिक जाऊ। स्वागत छ यहाँलाई कार्यक्रम संगीत तरङ्गमा। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। 25 वर्षभन्दा बढी समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। फर्केर हेर्दा आफ्नो साङ्गीतिक यात्रालाई कसरी सम्झिनुहुन्छ? आफ्नो साङ्गीतिक यात्रा एकदम सफल भएको सम्झन्छु। धेरै दुःख कष्टहरू खेपियो र यो सङ्घर्षको बेलामा सबैले त्यो दुःख कष्टहरू खेपेरै अगाडि बढ्ने हो। जुन खालको सफलता मिल्यो, जति सफलता मिल्छ होला मलाई भन्ने आफूले सोचेको छ, त्योभन्दा बढी नै सफलता मैले प्राप्त गरेँ जस्तो लाग्छ। खोटाङको सिम्पानीमा यहाँको जन्म भयो। गीत सङ्गीतमा लाग्ने सोचाइ कसरी बनाउनु भयो? पारिवारिक पृष्ठभूमि चाहिँ यहाँको कस्तो थियो? स्वाभाविक छ, हामी अब पहाडै जीवन, पहाड भएको जिल्ला हो खोटाङ। त्यस्तो जिल्लाबाट एउटा रेडियो मात्रै थियो, टेलिभिजन पनि थिएन। रेडियो मात्रै सुनेर गीत सङ्गीतहरू सिकिन्थ्यो। त्यो बेलामा आफू पनि सँगसँगै रेडियोको गीतहरू सँगसँगै गाउँदै गर्दाखेरि साह्रै खुसी भइन्थ्यो। साथीभाइहरूसँग देउसी भैलो, स्कुलका सानसाना कार्यक्रमहरूमा पनि गीत सङ्गीतहरूमा सहभागी हुने, भाग लिने, त्यो गर्दाखेरि आफूलाई बढी इन्ट्रेस्ट भयो। आफ्नो गाउँमा नभइसकेपछि कहाँ पाइन्छ होला यो सङ्गीत सिक्न भनेर घरबाट 10 क्लासको एक्जाम दिइसकेपछि म भागेर संगीत सिक्नका लागि इन्डिया पनि पुगेको थिएँ। तर मलाई केही पनि थाहा थिएन, हिन्दी पनि बोल्न आउँदैन थियो, केही पनि थाहा थिएन। इन्डिया पुगेँ, इन्डिया पुगिसकेपछि मामाले भेट्नुभयो र मलाई यो उमेरमा यसरी हिँड्नु हुँदैन भन्जा भन्नुभयो। मैले मामा भने, मामा म सङ्गीत सिक्न आएको हो भने। अब मामालाई पनि थाहा थिएन सङ्गीत कहाँ सिकाइन्छ कसो गरिन्छ होइन। त्यसपछि मलाई रिटर्न घर पठाउनुभयो उहाँले। 9-10 कक्षामा पढ्दाखेरि नै यहाँ भागेर इन्डिया जानुभयो सङ्गीत सिक्नकै लागि। सुरुवाती दिनमा सङ्गीतकार भन्दा पहिला गायक बन्ने सपना हुन्छ, शब्द लेख्ने सपना हुन्छ, यहाँले त सुरुमै सङ्गीत भर्ने सपना देख्नुभयो। अनि सङ्गीतकार भनेको के हो भन्ने नि हामीलाई गाउँमा त्यति बेला त के थाहा हुन्थ्यो र। हामी गीत सङ्गीतमा लाग्ने, गीत गाउने, गायकै भन्ने सपना लिएर सबै मान्छेहरू आएका हुन्छन् र सबै मान्छेलाई लाग्छ पनि त्यही नै त। गीत सङ्गीत भनेको गायक गायिका मात्रै हो भन्ने बुझ्छन् नि त। अहिले पनि पब्लिकले, धेरै पब्लिकहरूले अहिले पनि गीत सङ्गीत भनेको चाहिँ गायक हो गायिका हो भन्ने बुझ्छन्। अनि धेरै गायक गायिकाहरूले नि यो मेरो गीत हो भनेर भनिदिरहेको हुन्छ होइन। स्टेजमा गएर होस् या अन्य इन्टरभ्यूमा पनि धेरैले त्यस्तो गरिरहँदाखेरि चाहिँ क्रिएटरहरू चाहिँ ओझेलमा अलिकति परेको छ नि त। र स्वाभाविक रूपमा हामीलाई चाहिँ म सङ्गीतकार बन्छु, म गीतकार बन्छु भनेर आउनुभन्दा पनि यो क्षेत्रमा प्रवेश गर्दै जाँदा गीत लेख्न सुरु गरियो। अनि धेरै वर्ष 9-10 वर्ष मैले चाहिँ सङ्गीत सिकेँ। त्यो सिक्दै गर्दाखेरि अनि गिटारहरू प्ले गर्दै गर्दाखेरि, हार्मोनियमहरू बजाउँदै जाँदाखेरि आफ्ना भावनाहरू आउन थाले, त्यसैमा शब्द कोर्न थालियो, आफ्ना त्यो लयहरू आउन थाले, त्यसैमा सङ्गीत गर्दै गयो। अनि त्यही कुरा चाहिँ मेरा साथीभाइहरूले पनि ओहो कस्तो राम्रो भन्दै गर्दाखेरि साथीभाइले पनि अब राम्रो भनिसकेपछि पक्का पनि राम्रै हुँदैछ भनेर आफ्नो कम्पोजिसन गर्ने तरिकाहरू बदल्दै बदल्दै गएँ। गुरुवर्गहरूसँग कसरी कम्पोजिसन गर्दाखेरि नयाँ नयाँ कम्पोजिसनहरू गर्न सकिन्छ भन्ने आइडियाहरू लिएँ, त्यो आइडियालाई पनि प्रयोग गरेँ। त्योभन्दा पछाडि पनि आफ्नो जुन प्रकारको चाहिँ एउटा पन थियो त्यो प्रकारले म कम्पोजिसन गर्दै गएँ। अन्ततः सबै श्रोता दर्शकहरूको मनभित्र, नेपाली चलचित्र र सङ्गीत क्षेत्रका मान्छेहरूको मनभित्र बस्न सफल भएँ। त्यो नै मेरो जीवनको सबभन्दा ठुलो खुसीको कुरा। यहाँलाई सम्झना छ यहाँको जीवनको पहिलो गीत कहिले रेकर्ड गर्न सफल हुनुभयो? 52-53 सालमै गरेको थिएँ मैले। त्यो चाहिँ त्यो व्यावसायिक गीत थिएन, त्यो चाहिँ घर छोडेर मलाई जान देऊ न तिलहरी ल्याइदेऊला भन्ने एउटा विदेश जान खोज्ने युवा र तिमी जानु हुँदैन यहीँ छ संसार भन्ने गीतहरू मैले त्यति बेला चाहिँ डुएट सङ्ग मैले गराएको थिएँ धेरै वर्ष अगाडि नै होइन। त्योभन्दा पछाडि मैले व्यावसायिक गीतहरूको कुरा र मैले काम गरेर पैसा आर्जन गर्न थालेको गीतहरू भनेको चाहिँ चलचित्र त्रिभुणीमा मैले सोलो सङ्गीत पाएँ। त्योभन्दा अगाडि अनि मुटु दुख्छ भन्ने चलचित्रै बनेन, क्रान्ति भन्ने चलचित्रमा पनि मैले केही काम गर्ने मौका पाएँ। तर सोलो चलचित्र मैले 6वटा गीतमा एकैचोटि सङ्गीत भरेर आएको चलचित्र त्रिभुणी चलचित्रबाट चाहिँ मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन, अगाडि मात्रै मेरो बाटोहरू प्रशस्त भए। सङ्गीतकार महेश खड्का भनेर चिनाउन सफल यहाँको जीवनको टर्निङ पोइन्ट भनेको गीत चाहिँ कुन थियो? म गीतकारको रूपमा छिरेँ। त्यसपछि मैले आफ्ना कम्पोजिसनहरू चाहिँ निर्माताहरूलाई, निर्देशकहरूलाई सुनाउने मौका पाएँ। म प्रोडक्सनमा पनि प्रोडक्सन कन्ट्रोलरको रूपमा, एउटा चाहिँ व्यवस्थापकको रूपमा पनि मैले काम गरेँ। र धेरै चलचित्र निर्माता, नायक नायिका, स्क्रिप्ट राइटरहरूसँग मैले चाहिँ फोटोग्राफर, क्यामेरा पर्सनहरू होइन सबैसँग भिज्ने मौका पाएँ। त्यसपछि मलाई थाहा भयो चलचित्र क्षेत्र कस्तो रहेछ, कसरी चाहिँ काम गर्नुपर्ने रहेछ भनेपछि अनि मैले आफ्ना क्रिएसनहरू सुनाउँदै गएँ। त्यो कुरा चाहिँ राजकुमार राईलाई मन पर्यो, मेरो मेरो आँखामा के छ सागर सागर त्यो गीतले चाहिँ मलाई त्यो चलचित्र दिलायो। अब यहाँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ, थोरै गुनगुनाइदिनुहोस् न। मेरो आँखामा के छ सागर सागर, मेरो शिरमा के छ बादल बादल, आँखाको सागर निर्मल निर्मल, शिरको बादल शीतल शीतल, डुब्छौ कि सागरमा लुक्छौ कि बादलमा हो, ए डुबे म सागरमा लुकाउन बादलमा, ए मेरो आँखामा के छ सागर सागर, मेरो शिरमा के छ बादल बादल, मेरो आँखामा के छ सागर सागर, मेरो शिरमा बादल बादल, आँखको सागर निर्मल निर्मल, शिरको बादल शीतल शीतल, डुब्छौ कि सागरमा लुक्छौ कि बादलमा, हे डुबे म सागरमा लुकाउन बादलमा, मेरो आँखामा के छ सागर सागर, मेरो शिरमा के छ बादल बादल। को सुने थे मैले पीरती लाउनेहरूले, भनेको सुने थे मैले पीरती लाउनेहरूले, मायाको देश हुन्छ रे कहाँ हुन्छ भन कहाँ, मायाको देश हुन्छ रे कहाँ हुन्छ भन कहाँ, तिम्रो शिरमा के छ बादल बादल, तिम्रो आँखामा के छ सागर, तिम्रो शिरमा के छ बादल बादल, आँखाको सागर निर्मल निर्मल, शिरको बादल शीतल शीतल, डुबौँ कि सागरमा लुकौँ कि बादलमा, हे। 25 वर्षदेखि निरन्तर साङ्गीतिक क्षेत्रमा समर्पित हुनुहुन्छ। यहाँसँग निकै लामो अनुभव छ। इन्डिया गएर यहाँले गीत पनि रेकर्ड गराउन सफल हुनुभयो। त्यो बेलामा साङ्गीतिक क्षेत्रको माहौल कस्तो थियो, संस्कार कस्तो थियो? म चलचित्र क्षेत्रमा आइपुग्दाखेरि, काम गर्दै गर्दाखेरि चाहिँ मुम्बईमा पनि डिजिटल प्रविधि भित्रिसकेको थियो, तर सङ्गीत क्षेत्रमा लाग्दाखेरि चाहिँ रेडियो नेपालभित्र हामी जुन कम्पिटिसनको लागि भित्र छिरिन्थ्यो, रेकर्डिङको लागि चाहिँ होइन, कम्पिटिसनको लागि, सहभागिताको लागि, प्रतिस्पर्धा सङ्गीतमा, प्रतिस्पर्धा गायनमा, गीतकारमा प्रतिस्पर्धा गर्न जाँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ अब अवस्था एकदमै गाह्रो हुन्थ्यो। त्यहाँ छिर्नको लागि सेन्सरहरू धेरै हुन्थे होइन, पहिला गीत सेन्सर, सङ्गीत सेन्सर, सबै कुरा सेन्सर भइसकेपछि मात्र त्यहाँनिर चाहिँ नाम लिस्टहरू आउँथे अनि भित्र छिरिन्थ्यो। त्यो पुरा लाइभमै हुन्थ्यो सबै कुराहरू, अब ट्र्याक सिस्टमहरू थिएनन्। पछि अब बाहिर आइसकेपछि डिजिटल प्रविधिका स्टुडियोहरू खुल्न थाले, त्यस्तै गरेर चाहिँ इन्डियामा पनि धेरै रेकर्डिङ स्टुडियोहरू खुल्न थाले, अरू डिजिटल प्रविधिका अलिक सहज रेकर्डिङहरूलाई सहज हुन थाल्यो। तर मलाई लाग्छ अहिले हामी दुनियाँको धेरै छिटो छिटो कुरामा त पुग्यौँ होला, तर यदि कुनै एउटा सङ हिट भएन भने, हिट भनेको सबै सङ्ग चाहिँ सबै मान्छेलाई मनपर्छ र गुनगुनाउँछन् भन्ने नै छैन के, तर राम्रा गीतहरू पनि हुन्छन् नि। त्यो राम्रा गीत छन् भने पनि सिङ्गरले अहिले बिर्सिसक्छ क्या, किनकि उसले त्यो त्यति धेरै प्र्याक्टिस गरेको हुँदैन। वान लाइन टेक गर्यो, हिँड्यो होइन, त्यसपछि उसलाई उसको त्यो मन मस्तिष्कमा हुँदैन कुन गीत गाएर हिँडे थाहा हुँदैन। पछि हिट भइहाल्यो भने चाहिँ त्यसलाई रिपिट गर्छन्, नत्र भने अब त्यस्ता गीतहरू कति गाइयो गाइयो, 6000 गीत गाइयो, 4000 गीत गाइयो होइन, त्यो थाहा नहुने हुन्छ र। तर पहिला चाहिँ के हुन्थ्यो त, धेरै दिनसम्म प्र्याक्टिस गरेर, लाइभमा चाहिँ प्र्याक्टिस गरेर गइसकेपछि त्यो गीत मन मस्तिष्क मुटुभित्र सबैमा बसिसकेको हुन्थ्यो र त्यो हिट होस् अथवा पब्लिकले गुनगुनाउनुहोस् नगुनगुनाउनुहोस्, तर सिङ्गरले त्यो गीतहरू लाइफमा गाइसकेपछि बिर्सिँदैनथे। तर अहिले हजारौँ गीतहरूको बिचमा सिङ्गरलाई कुनै यादै हुँदैन। अहिलेको डिजिटल प्रविधिमा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? यो संसारको बदलिने प्रक्रिया नै हो, जीवन बदलिन्छन्, समाज बदलिन्छ, समय बदलिन्छ होइन, त्यसै अनुसारले यो प्रविधि पनि बदलिँदै जान्छ समयअनुसार। तर हामी कहाँ चाहिँ नेपालमा चाहिँ के भइरहेछ भने धेरै डिजिटल प्रविधि भित्रिए तापनि गुणस्तर हामीले कति दिन सक्छौँ भन्ने एजुकेसनहरू, त्यो खालको चाहिँ शिक्षालयहरू चाहिँ छैन। प्रविधि भित्रिँदैछ, यहाँको हामी मान्छेहरूले, हाम्रा टेक्निसियनहरूले काम पनि गर्नु बाध्य छ, तर त्यो कुराबाट के चिज चाहिँ आउँछ त, सबै कुराहरू चाहिँ फेसिलिटी लिन नसकिरहेको हो कि डिजिटल प्रविधिमा नै, मलाई त्यस्तो लाग्छ। त्यस कारणले डिजिटल प्रविधिमा मतलब डिजिटल विद्यालयहरू खोल्नु पऱ्यो देशले, राज्यले अब संगीत एउटा विश्वविद्यालय परिकल्पना गरेको छैन अहिलेसम्म। पाठ्यक्रममा हाम्रा संगीतका कुराहरू राख्नु परेन। हामी भुइँफुट्टा सिकेर आउनुपर्ने गाउँबाट, हाम्रो अधिकार छैन। इन्टेलेक्चुअल प्रपर्टीका कुराहरू विषयवस्तुहरू पाठ्यक्रममा राख्नु पर्दैन। बौद्धिक सम्पत्ति के हो, कसरी चोरी हुन्छ, यसलाई किन चोर्नु हुँदैन भनेर। जसरी शिक्षा स्वास्थ्यका कुराहरू अगाडि आउँछन्, यो बौद्धिक सम्पत्तिका कुरा पनि त आउँछन् हैन। कतै पनि शिक्षा मन्त्रालयले यो कुरामा ध्यानै दिँदैन। रोयल्टी समाजको यहाँ अध्यक्ष पनि हुनुहुन्छ र महासचिव पनि बन्नुभयो। संगीत उद्योगलाई अझै माथि पुर्याउनका लागि यहाँले आफ्नो आफ्नो तर्फबाट चाहिँ कस्तो पहल गरिरहनु भएको छ? मैले नेपाल सरकार र नेपाल टेलिभिजन, रेडियो नेपाल र प्राइभेट सम्पूर्ण रेडियोहरूसँग पनि मैले धेरै पटक वार्ता गरेको छु, किनकि यो प्रतिलिपि अधिकार ऐन 2059 हो। राज्यले नै त्यसमा चाहिँ बर्न महासन्धिमा साइन गरेको पक्ष राष्ट्र भएको कारणले नेपालमा कति कलाकार छन्, कति गायक छन्, कति गायिका छन्, कति प्राविधिक छन्, कति डान्सर छन्, यसको केही लोखाजोखा छ। यो क्षेत्रमा कति लगानी भइरहेको छ त्यसको कुरा हेरिएको छ। यो क्षेत्रले हाम्रो देश नेपालको कुल ग्राहस्थ उत्पादनमा कति योगदान गर्न सक्छ भन्ने कुराहरू राज्यले आँकडा गरेछ, केही पनि छैन। कलाकार भन्या छ, स्रष्टा भन्या छ, तपाईहरू देशको गहना भन्या छ, सम्पत्ति भन्या छ। के सम्पत्ति, के गहना? सम्पत्ति त हामीले हाम्रो क्षेत्रबाट सम्पत्ति त धेरै दिन्थ्यौँ राज्यलाई। हामी देशभित्रबाट मात्र होइन, इन्टरनेसनल प्लेटफर्मबाट चाहिँ हामी रोयल्टी भित्राउँछौँ, इन्कम सोर्सेसहरू भित्राउँछौँ। यहाँले कति जति चलचित्रमा चाहिँ यहाँले सङ्गीत भर्नुभयो? टोटल चलचित्रमा मैले 108 जति चलचित्रहरूमा कम्पोजिसन गरेँ, तर उदित दाईहरूसँग काम गरेको चलचित्रहरू धेरै त छैन, मेरो 10-15 होला। यहाँले सुरुवाती दिनमा चलचित्रका गीतहरूमा सङ्गीत भर्नुभयो, त्यसै आधुनिक गीतमा पनि सङ्गीत भर्नुभयो। गजलका कुराकानी गर्ने हो भने त नबिर्से तिमीलाई, नपाएँ तिमीलाई जस्ता ऐतिहासिक गीतमा सङ्गीत भरेर यहाँको उचाइलाई निकै माथि पुर्यायो। सबैभन्दा पहिला त म आधुनिक गीत सङ्गीतहरूलाई नै मन बढी पराउँथेँ, चलचित्रका गीतहरूलाई मन पराउँथेँ। अब मेरो पेसा चाहिँ सुरु भयो चलचित्रबाट। चलचित्रमा धेरै काम गर्न सजिलो पनि हुन्थ्यो, आफूले पैसा हाल्नु पर्दैन थियो, अरूले सिर्जना मन पराइदिए मात्रै पुग्थ्यो। त्यसरी अगाडि बढ्दै गयो। तर गर्न मन चाहिँ मलाई आधुनिक गीत धेरै मन थियो। गजल भन्ने कुरा चाहिँ नेपालमा मैले त्यति धेरै रेकर्डिङ भएको पनि सुनेको होइन। केही गजलहरूका एल्बमहरू निस्केका थिए, शक्तिवल्लभ दाईहरूले गर्नुभएको थियो। त्योभन्दा अगाडि केही रेडियो नेपालमा केही रेकर्ड भएका केही गजलहरू हुन् भन्ने। तर गजल मैले सङ्गीत गर्न डर लाग्थ्यो। त्यसपछि मसँग केही भाइहरूले गजल लिएर आउनुभएको थियो, हेरौँ गरेर भनेर मैले केही गजलहरू लिएर आउँदाखेरि त गजललाई टुक्राएर गीत पनि बनाइदिएको छु। मैले पछ्यौरी भन्ने एल्बममा जय गौडेलले लिएर आएको गजललाई मैले टुक्राएर गीत बनाइदिएको छु। उहाँ भाइहरूसँग माफी माग्दै, भाइ सरी ल, मैले यो गजल बनाउन सकिनँ, अहिले यो गजललाई चाहिँ म गीतमै लिएर जान्छु है भनेर गजललाई गीत बनाइदिएको थिएँ। तर पछि चाहिँ मैले प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला, यो गजल चाहिँ मैले नबिर्से तिमीलाई भन्दा ठिक अगाडि बनाएर रेकर्ड गरेको गजल थियो। त्यो आशीष ताम्रकार भाइले गाएको, तर त्यो नबिर्से तिमीलाई भन्दा पनि 3 वर्ष पछाडि मात्रै रिलिज भयो। अनि त्यसपछि मैले दोस्रो गजल गरेको थिएँ नबिर्से। पिता पुर्खाले बोलेका गाएका समाजमा छरिएर रहेका भाकाहरूलाई थोरै भए पनि लिएर, ज्ञान लिएर नयाँ परिमार्जन गरेर बनाउँछन्। अब त्यही लोक गीतहरूकै बिचबाट आएका केही नयाँ शास्त्रीयतासँग पनि केही मेल खाँदै, शास्त्रीय सङ्गीतसँग केही मेल खाँदै र केही लोक लयका भाकाहरूलाई मिलाउँदै बनाउने बजाइएका गीतहरू आधुनिक गीत भने। त्यो आधुनिक गीत भनेर भनेको चाहिँ रेडियो नेपालले हो होइन। आधुनिक गीत भनेर चाहिँ सुगम सङ्गीत भनेर होइन, त्यसरी छुट्याएको वर्गीकरण गरेका उहाँहरूले हो। अब उहाँहरूलाई सोध्नुपर्छ यो सुगम सङ्गीत भनेको के हो, आधुनिक गीत सङ्गीत भनेको के हो। अहिले अब 20 वर्ष 40 वर्षका अगाडिका गीतहरूलाई नै आधुनिक होइन, यो मैले बजारमा सुनेको पनि छु। तर गजल भनेको चाहिँ हाम्रो देशको सङ्गीतले खास गजलको परिकल्पना गरेको थिएन पहिला पनि। यो चाहिँ अब अन्य देशहरूबाट फारसी होइन, उर्दू, पाकिस्तान, हिन्दी, इन्डिया हुँदै हुँदै हाम्रोमा छिरेको यो गजल भन्छन्। त्यसो हुनाले त्यो गजलको मूल मर्ममा हामी अझै पनि पुग्न सकेका छैनौँ। किनकि मैले चाहिँ आफूले आफ्नो कम्पोजिसनमा गरेका गजलहरू 5-10 भन्दा बढी छन्। ती गजलहरूलाई चाहिँ मैले कुनै त्यो फारसी शैली, उर्दू शैली, हिन्दी शैली र त्यसलाई शास्त्रीयतासँग लगेर एकदम गाँसेर मैले गर्नुपर्छ भन्न मैले त्यति धेरै गाँसेर गरेको छैन र आफ्नोपन र नेपालकैपनभित्रमा यो नेपाली शब्द हो, नेपालकैपनभित्रबाट मैले गजलको फर्म्याटमा रहेर केही रिपिटेसनहरूलाई केही अलग अलग एउटै शब्दका पनि विभिन्न प्रकारका ट्युनहरूलाई भेरिएसन बनाउँदै एउटा चाहिँ मैले बनाएको र मैले गजलको विषयमा त्यत्रो अध्ययन गरेर म गजल संगीत गर्छु भनेर हैन। यहाँले बेला बेलामा आफै शब्दहरू पनि सिर्जना गर्नुहुन्छ, ती शब्दहरूमा आफै संगीत पनि भर्नुहुन्छ। एउटा कविता गीत बन्न सक्छ, कथा गीत बन्न सक्छ, उपन्यास गीत बन्न सक्छ, कविता गीत बन्न सक्छ। त्यो कथाबाट छोटकरी आउँदै उपन्यास आयो, उपन्यासबाट छोटो हुँदै कविताहरू आए, कविताको अलिकति छोटो रूप गीत हो, हैन। यसरी बुझ्नुपर्छ हामीले कति कति कथाहरूको एउटै शब्द पनि 2 लाइन 4 लाइन गीतहरूले एउटा कथा नै बोकिदिएको हुन्छ नि त। त्यही 2 लाइन 4 लाइनलाई अब इन्लार्ज गरेर म फेरि अब एउटा कथा लेख्छु भन्दा पनि भयो नि त्यही गीतबाट, हैन। त्यसो हुनाले एउटा कथाको सार तत्त्व, कविताको सार तत्त्व, उपन्यासका सार तत्त्व नै गीत हो। गीतभन्दा पनि अझै छोटा फेरि अरू अरू चीजहरू पनि छन्, हाइकुहरू, हैन, गीतभन्दा छोटा हुन्छन्, मुक्तकहरू गीतभन्दा अलि छोटा हुन सक्छन्। यहाँको बुझाइमा संगीत के हो? मेरो बुझाइमा त संगीत ध्वनि हो, विभिन्न ध्वनिहरूको मिश्रणबाट नै हामी यो संगीत गर्दछौँ, गाउँदछौँ, रमाउँदछौँ। एउटै मात्रै ध्वनि हुँदैन, विभिन्न ध्वनिको मिश्रण हुन्छ, हैन। आवाज पनि हाम्रो ध्वनि नै हो, हैन। यो ध्वनि भित्रबाट घर्षण भएर आइसकेको आवाज हुन्छ। त्यस्तै हामी विभिन्न बाजा यन्त्रहरूसँग त्यही ध्वनिकै मार्फतबाट काम गर्छौँ। संगीत भनेको ध्वनि हो। यहाँका धेरै गीतहरू लोकप्रिय छन्, कुनै एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न। यो मैले आफैले लेखेको संगीत गरे गीत रुक्साना र प्रमोदले पछिल्लो समय गाउनु भएको, यो डुएटसँग छ, हाई रेन्जमा छ। ए बतास मेरो मन भयो हतास, ए बतास मेरो मन भयो हतास, ए बतास मेरो मन भयो हतास। जीवन सजिलो कहाँ छ र बाधाहरू झेल्नु पर्छ, असम्भवता के नै छ र लड्दै उड्दै हिँड्नु पर्छ। निकै लामो अनुभव छ, यी अनुभवहरूलाई आगामी दिनमा कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ? राज्यलाई कसरी धनी बनाउन सकिन्छ यस क्षेत्रबाट भन्ने कुराको मसँग अनुभव छ। मैले डाटा बनाएको छु, त्यो डाटाहरू पेस गरेको पनि छु। राज्यलाई धेरै हुन्छ, तर यहाँ के छ, एकजना मन्त्रीलाई एकजना सचिवलाई पठाएर हामीले बुझाएका डाटाहरू भोलि उहाँ अर्को मन्त्रालयमा जाँदाखेरि त्यो सुरक्षित हुँदैन। अनि त्यो हामी बार बार त्यो डाटाहरू बनाइरहन, बोकिरहन, हिँडिरहन पनि सकिरहेको हुँदैनौँ। र हाम्रा अनुभव, यो देशमा भएका पीडा, हामीभन्दा अग्रजहरू अझै कति अनुभव हुनुहुन्छ छ उहाँहरूसँग, ती अनुभव सबैलाई एउटा लिएर राज्यले एउटा कन्क्लुजन चाहिँ निकाल्नुपर्छ अब। किनभने धेरै समय भइसक्यो यो घर्केको, र यो क्षेत्रका मान्छेहरूलाई विभिन्न प्रकारबाट यातना, प्रताडना भइरहेको छ, जसले आफ्ना सम्पत्तिहरू मेरो घर भन्न पाइरहेको छैन। त्यो क्षेत्रका मान्छेहरूको हालत के भइरहेको होला कि यहाँ 2-4 जना गायक गायिका, 2-4 जना कम्पोजर, 2-4 जना गीतकारले मात्रै 2 पैसा कमाएर हुँदैन कि आम हजारौँ लागेका मान्छेहरूको जीवनयापनको सवाल छ यहाँ। ती हजारौं यहाँबाट नेपालबाट विस्थापित भएर विदेश पलायन भएका ती स्रष्टा सर्जकहरूको अवस्थाको सवाल छ यहाँ। त्यसकारणले के गर्दाखेरि हुन्छ त भन्ने कुरा चाहिँ हामीले बसेर डिस्कसन गर्नै पर्छ। केही डिस्कसन भएका छन्, ती राज्यले म यो काम गर्छु भनेर केही कुराहरू निर्णय गरेको छ, त्यो गरेको निर्णयलाई इम्प्लिमेन्ट गरिदिनु पर्यो। मैले भन्नु यति नै हो र हामी सम्पूर्ण सङ्गीतकारहरूले भन्ने पनि यति नै हो, गीतकारहरूले भन्ने पनि यति नै हो, गायक गायिकाले भनेको पनि यति नै हो कि हामीले सबै ठाउँको व्यवस्थापन गर्न जान सक्दैनौँ। राज्यले चाह्यो भने सबै ठाउँमा व्यवस्थापन गर्न सक्छ। माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै। मैसँग नाता जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा, माता माया गर्छु तिमीलाई, माता माया गर्छु तिमीलाई। यसरी संगीतलाई नै जीवन सम्झिने सिर्जनाका सारथी महेश खड्काको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस् हाम्रो शुभकामना। जीवन भेटिन्छ यसैमा, समाज देखिन्छ यसैमा, जोड्छ यसैले संसार, इतिहास लेखिन्छ यसैमा। आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय सङ्गीतकार महेश खड्का। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँले सङ्गीत गर्नुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। हौस् त, अर्का हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।